रेल र पानी जहाज भनेको कनेक्टिभिटीको कुरा हो, ट्रान्सपोर्टेसनको कुरा हो, प्रोडक्सनको कुरा होइन. जबसम्म प्रोडक्सन हुँदैन तबसम्म पैसा त आउँदैन. ओलीजीलाई चाहिँ म बार बार भन्छु, तपाईँ किन गर्नुहुन्न? होइन, तपाईँलाई गर्न दिएको छ भने ठोक्नुहोस् न, अनि त्यसपछि आफ्नो वर्क प्लान राख्नुहोस्. वर्क प्लान राखेपछि जनताले समर्थन गर्ने भने वापस लिनुहोस् न. साँच्चै देश समृद्ध बनाउने हो भने, साँच्चै नेपाललाई सुखी बनाउने हो भनेदेखि प्रधानमन्त्रीज्यू तपाईँले 1, 2, 3, 4 गरेर यी काम चाहिँ गर्नुहोस् जीवनको उत्तरार्धमा, ताकि देश समृद्ध हुन्छ, नेपाल नेपाली सुखी हुन्छन् भनेर त्यो टिप्स दिइदिनु न. हुन त तपाईँको कैयन पटक प्रधानमन्त्रीसँग भेट भएको छ र कैयन पटक तपाईँले दिनुभएको छ, यद्यपि अहिलेका प्रधानमन्त्रीले गर्न सक्नु भएन, भ्याउनु भएन, होइन, भने पनि अब हुने प्रधानमन्त्रीहरूका लागि पनि यो एउटा सल्लाह हुनसक्छ, सुझाव हुनसक्छ. नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, देश विकास भएन, विकासको गति सुस्त भयो, अब सम्भावना छैन, यिनै यस्ता आवाजहरू वर्षौँ यता सुन्दै आएका छौँ हामीले. तर अब के त किन भएन भन्ने एउटा प्रश्न भयो, तर अब गर्नुपर्छ के त? हामी आजको कार्यक्रममा अब देश विकासका लागि कसरी अगाडि बढ्न आवश्यक छ, विशेष गरी देशको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि र त्यसका लागि राजनीतिको बाटो सफा हुनुपर्छ भनेर जो भन्दै आइएको छ, अब त्यो सफा गर्ने कसरी, हामी यिनै दुईवटा विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आजको कार्यक्रममा. र यसका लागि हामीले यति बेला निम्ताएका छौँ देशको राजनीति र अर्थतन्त्रका प्रति चासो र चिन्ता लिइरहनु हुने व्यक्ति श्यामबहादुर बस्नेतलाई. स्वागत छ यहाँलाई. धन्यवाद. आराम हुनुहुन्छ? आज चाहिँ देशको अर्थतन्त्र र राजनीति जो एकअर्कासँग अन्तर सम्बन्धित पनि छन्, राजनीति के का लागि भन्दा देशको अर्थतन्त्र मजबुत बनाउनका लागि, होइन. मैले कुराकानीको सुरुवात कसरी गर्न चाहेँ भने, अहिले जुन व्यवस्थामा छौँ नि हामी, एकैछिन भूमिका अलिकति लामो हुनसक्छ, यद्यपि जस्तो के भनिन्थ्यो भने देश विकास किन भएन भन्दा देशमा राणा शासन थियो अनि भएन भनियो, राणा शासन हट्यो. देश विकास किन भएन, देशमा लामो समय पञ्चायती व्यवस्था रह्यो त्यो कारणले भएन. त्यसपछि पनि पञ्चायती व्यवस्था फालियो, देश विकास किन भएन, होइन, देशमा जो प्रजातन्त्र जो पुनर्बहाली भयो भएन. अनि किन भएन भन्दा देशमा राज संस्था छ जरो किलो गाडेर बसेको त्यस कारणले भएन भनियो, त्यो पनि फालियो. देश विकास अझै किन भएन भनेर भनियो, संविधान बनाएको छैन त्यो भएर भएन भनियो, संविधान पनि बन्यो अनि फेरि सोधियो किन भएन भनेर. त्यसपछि देशमा स्थिर सरकार छैन भनियो, स्थिर सरकार पनि भयो, तैपनि देश विकास भएन. के देख्नुहुन्छ, कारण के होला र अब के गर्यो भने हुन्छ? हेर्नुहोस् रोहितजी, म इकोनोमिस्ट चाहिँ होइन, मैले तपाईँले यत्रो लामो भूमिका मान्नुभयो, म पनि थियोरिटिकल कुराभन्दा आफूले प्र्याक्टिकली अनुभव गरेका चिजहरू तपाईँहरूसँग र तपाईँका श्रोताहरूसँग सेयर गर्न चाहन्छु. म तपाईँहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने, पैसा विकासलाई पैसा चाहिन्छ, तर पैसा खर्च गर्ने आफूसँग सिप पनि हुनु पऱ्यो. त्यो केमा खर्च गर्ने, त्यो प्रोडक्टिभ हो कि होइन, अनप्रोडक्टिभमा खर्च गरेर त्यसको रिटर्न आउँदैन, अर्कोपल्ट पैसा आउँदैन, त्यसको अर्थ के हो भने पैसा भएर मात्रै पनि विकास हुँदैन. हामी ऋण लगाउँला, आफ्नै मोबिलाइज गरौँला, जे गरौँला, र कुनै पनि देशको आर्थिक विकास त्यसले आफ्नो आर्थिक अर्थतन्त्रलाई को बेस के मानेको छ? कसैले इन्डस्ट्री मान्छ, कसैले सर्भिस मान्छ, कसैले टेक्नोलोजी मान्छ, कसैले चाहिँ आफ्नो चाहिँ प्रकृतिलाई मान्छ,
होइन कसैले एग्रिकल्चर मान्छ त्यो एउटा आधार मानेर त्यसैको सेरोफेरोमा आफ्नो आर्थिक स्थितिलाई चाहिँ नीति बनाउनु पर्छ मेरो भनाइ है मलाई मसँग डिफर गर्नु होला हाम्रो बौद्धिक स्तरका नेपालका मान्छेहरू त्यस कारणले म तपाईँलाई इतिहासमा लान चाहन्छु मैले आफूले भोगेको यो करिब 22-23 सालको कुरा होला आजभन्दा 64-65 पहिलेको कुरा होला मेरो काका यो देशको अर्थ र वाणिज्य मन्त्री हुनुहुन्थ्यो सुरेन्द्र बहादुर बस्नेत मेरो आफ्नै खास कान्छो काका एक दिन म उहाँसँग भेट्न जाँदाखेरि उहाँले मसँग यस्ता कुराहरू गरिराख्नुहुन्थ्यो मलाई के भन्नुभयो भने हेरश्याम मैले अब कमोडिटी गुड्स भनेको हामीलाई दैनिक चाहिने सामानहरू लुगा बाटो अगडम बगडम यी सबै चिज चाहिँ मैले नेपालीको पहुँचभित्र पारिदिएँ सस्तो पारिदिएँ भन्नुभयो मैले भने कसरी काका भन्दाखेरि उहाँले एउटा झिटी गुन्टा भन्ने चाहिँ एउटा नियम एउटा सिस्टम बसाल दिनुभएछ जसको आधारमा $1500 सामान चाहिँ हामीहरूले विदेशबाट ड्युटी फ्री ल्याउन पाउने यहाँ नेपालमा भन्सार नपाउने भनेर उहाँले गर्नुभएछ मैले काकालाई के भन्यो भने काका तपाईँले त हामीलाई त मार्नु हो हाम्रो फ्युचर जेनेरेसनलाई मार्नु हो अहिले हामीले त सजिलो भयो पहिलो कुरा चाहिँ के हो भनेर भने जुन सामान 1500 ल्याएर आउँछ व्यापारीले के गर्छ भने अन्डर इन्भोइस गरेर $3,000-4,000 $1500 बिलिङ गरेर लिएर आएर यहाँ हामीहरूलाई दिन्छ र मैले विरोध गर्नुको मेन कारण के हो भने भनेदेखि हाम्रो डलरको भाउ जहिले पनि बढिराखेको हुन्छ हाम्रो अन्डर डेभलप कन्ट्रिजहरूमा डिभ्यालुएसन भइराखेको हुन्छ त्यस कारणले आज जुन चिज सस्तो छ त्यो चिज भोलि महँगो हुन्छ त्यस बेला इन्डियाकै सामान हामीलाई सस्तो थियो इजी एक्सेस थियो हामी गएर जोगुनीमा किन्न सक्थ्यौँ बोर्डरमा किन्न सक्थ्यौँ हामी इन्डिया गइरहेको थियौँ आइरहेको थियौँ त्यस कारणले हामीहरूलाई अब लग्जरी आइटममा तपाईँले हामीलाई पारिदिनु हो ब्रिटिस गुड हुन्छ भोलि गएर मेरा छोराहरूले स्कुल जाँदाखेरि एउटाले ब्रान्डेड लुगा लाउँछ एउटाले ब्रान्डेड जुत्ता लाउँछ मेरो छोराले पनि त्यो मागेर चाहिँ मैले किन्न सकिनँ भनेर भने मेरो छोरोले त मसँग बगावत गर्ने भयो त्यसको उसमा चाहिँ इन्फेरिटी कम्प्लेक्स आउने भयो मैले यो चिज तपाईँहरूलाई किन भन्दैछु भनेदेखि त्यसपछिको आधार चाहिँ यो भयो र त्यसको मेन मार्केट भनेको चाहिँ इन्डिया हो त्यतिखेर इन्डियामा यस्तो चिजहरू बन्दैनथे अनि पार्टी स्मगलिङ हुन्थ्यो र त्यसलाई आधार मानियो हाम्रो आर्थिक आधार मानियो त्यसको भन्सार आउने होइन त्यो आधार भइसकेपछि र भन्सारको चाहिँ हाम्रो मेन सोर्स आम्दानीको त्यो भयो यसलाई दुईवटा पिलर बनाएर जब राष्ट्रले नै स्मग्लिङलाई आधार मानेर आफ्नो अर्थतन्त्र राख्छ भनेर भने जुन दिन त्यो स्मग्लिङ बन्द हुन्छ त्यसको अर्थतन्त्र त धराशायी भयो नि त आजै तपाईँहरू हेर्नुहोस् अब सबै चिज त्यस्ता इम्पोर्ट गर्ने चिज बन्द भयो किनभने चाइनाले डाइरेक्ट इन्डिया गर्छ युरोपहरूले डाइरेक्ट इन्डिया गर्छ इन्डियामै गएर उनीहरूले म्यानुफ्याक्चर गर्छ हामीसँग त्यो काम भएन अझै पनि तपाईँ सुपारी सुन्नुहुन्छ कहिले मरिज सुन्नुहुन्छ कहिले लुवाङ सुन्नुहुन्छ कहिले सगौडा सुन्नुहुन्छ जुन चिज चाहिँ इन्डियामा स्केर्सिटी छ त्यो चिज चाहिँ हामीहरूले इम्पोर्ट गरेर त्यो चाहिँ हामी स्मगल गर्छौँ कहिले पनि स्मग्लिङको लागि आधार या भन्सारलाई आधार या रेमिटेन्स अहिले त रेमिटेन्स आयो त्यस बेला रेमिटेन्स त होइन यसलाई आधार मानिसकेपछि यो चिज घट्यो भने अहिले रेमिटेन्स घट्दैछ होइन हामीसँग क्रय शक्ति भएन भने कति इम्पोर्ट गर्नुहुन्छ होइन हामी इम्पोर्ट गरेको चिज चाहिँ यहाँ बिक्न सकेन भने त इम्पोर्ट त बन्द भयो नि इम्पोर्ट बन्द हुने बित्तिकै भन्सार बन्द भयो त हाम्रो चाहिँ अर्थतन्त्रको खम्बा चाहिँ गलत छ भनेर मैले 22 सालदेखि मेरो काकालाई भनेको र त्यसपछिका जति पनि बुद्धिजीवीहरूलाई यो चिज नगरेर अब हामीले गर्नुपर्छ चिज के भनेदेखि हामीसँग जे छ त्यसैलाई चाहिँ हामीले भ्यालु एड गर्नुपर्छ त्यसैलाई हामीले विकास गर्नुपर्छ हामी पहिले टिम्बर पठाउँथ्यौँ हामी हाम्रो सबैभन्दा सजिलो पहिले जङ्गलै जङ्गल थियो हामी टिम्बर पठाउँथ्यौँ इन्डिया त्यो
त्यो टिम्बर पठाउँदाखेरि हामीहरूले लकको फर्ममा पठाउँथ्यौँ. त्यसलाई अब चिरेर पठाउने सिस्टम आयो, अलिकति अब पनि भ्यालु एड भयो. त्यसमा अब फर्निचर बनाएर चाहिँ बनाउनु भएपछि त्यसको पनि आयो, भ्यालु एड हुँदै गयो. हामीसँग के छ, प्रकृति छ, हामीलाई प्रकृतिले दिएको छ. आज गिटी बालुवा चाहिँ चोरी भएर गइराखेको छ, कति गएको छ हामीलाई थाहा छैन. त्यसलाई सिस्टमाइज गरिदियो भनेर भने त्यो पनि एउटा आस्थाको स्रोत हुनसक्छ. मेरो आफ्नो कन्सेप्ट, हामीसँग जे छ त्यसैलाई आधार मानेर आफ्नो विकास गर्नु पऱ्यो, त्यसैलाई हामीहरूले चाहिँ बाहिर प्रोपोगेट गर्नु पऱ्यो, त्यसैको मार्केटिङ गर्नु पऱ्यो भनेर मैले चाहिँ अहिलेका प्रधानमन्त्रीजीहरूलाई पनि के भन्ने गरेको छु भने चार चिजमा तपाईँ फोकस गर्नुहोस्. हामी हाम्रो प्रकृतिमा हामी धनी छौँ, विविधता छ, हामीसँग जडीबुटी छ, हामीसँग कहीँ नभएको चाहिँ बोट बिरुवा छ, त्यसलाई हामी गरौँ एक. दोस्रो, हामीसँग पानी छ, 3.5 महिना हामीसँग पानी पर्छ, 8.5 महिना सबै खडेरी भएर जान्छ, त्यो पानीलाई युटिलाइज गरौँ. त्यस कारणले मैले प्रकृति, पानी, पानी भयो भने के भने युटिलाइज गर्नु भनेको मतलब रेन वाटर हार्भेस्टिङ भनौँ या ठुल्ठुला रिजर्भ राखिसकेपछि बिजुली पनि त्यसैले आयो. हाम्रो रिसोर्स के अरे वाटर पनि त्यसैले के अरे ग्राउन्ड वाटर रिचार्ज पनि भयो. एक्वाकल्चर माछा पालौँ, त्यसैमा चाहिँ टुरिस्ट हुन्छ, सबै हुन्छ. त्यस कारणले प्रकृति, पानी र पर्यटन. अब पर्यटनलाई चाहिँ यस्तो बनाउनु पऱ्यो, हामीहरूकामा 5-स्टार होटल जुन हामी खोलेर चाहिँ लग्जरी दिन्छौँ त्यो हेर्न आएका होइन नि, योभन्दा राम्रा राम्रा 5-स्टार त हुन्छ नि. अहिले टावर बन्दैछ, त्यो टावर हेर्न आउने होइन, हाम्रो चाहिँ सिंहदरबार हेर्न आउने हो, हाम्रो के अरे हनुमान ढोका हेर्न आउने हो, हाम्रो संस्कृति हेर्न आउने हो, हाम्रो ढुङ्गे धारा हेर्न आउने हो. त्यसलाई कसरी मोडर्न टेक्नोलोजी गरेर हामीले प्रिजर्भ गरेर बेसी से बेसी पर्यटन हामीहरूले गऱ्यौँ भनेर भनेदेखि बिर्स्याउन सक्यौँ. र पर्यटनको चाहिँ हामीहरूले स्टे अहिले 2 दिन बस्ला, 4 दिन बस्ला, यहाँ 1 महिना बस्ने, 1.5 महिना बस्ने, त्यसको पनि उपाय छ. मैले हाम्रो पर्यटन मन्त्री, हाम्रो प्रधानमन्त्री, मुख्य सचिव अहिलेको हालकोलाई मैले के सल्लाह दिएको छु भनेर भने हामी प्रकृतिलाई प्रिजर्भ गरौँ. त्यो प्रिजर्भ गरिसकेपछि अहिले पोल्युसन सबैभन्दा ठुलो समस्या दुनियाँभरको पोल्युसन हो. अहिले गएर चाहिँ दिल्लीमा जानुभयो भने तपाईँलाई 1 घन्टा प्योर अक्सिजन चाहिँ तपाईँले चाहिँ बारमा गएर सुँग्नुभयो भने, लिनुभयो, इन्हेल गर्नुभयो भने 1500 रुपियाँ भाडु लिन्छ. हामी कहाँमा नेचुरली त्यो चिज गरेर चाहिँ जुन जुन इन्डस्ट्री पोल्युसनहरूलाई चाहिँ शून्य गरिदिउँ भनेर भने मान्छेहरू जुन पोल्युटेड ठाउँबाट युरोपबाट अमेरिकाबाट जो आउँछन् उनीहरूले अरू ठाउँमा घुम्नुभन्दा, इन्डियामा घुम्नुभन्दा, मलेसियामा घुम्नुभन्दा, अरू कन्ट्रिजहरूमा घुम्नुभन्दा नेपालमा आएर 1.5 महिना बसेर आफ्नो लङ साफ गरेर जान्छ. त्यसो भयो भने बिना लागत, यसलाई हिन्दीमा हाम्रो तराईतिर के भन्छ, आम काम गुठली गर्दा, आँप त खायौँ खायौँ तर त्यसको जुन कोयो छ त्यस त्यो पनि दाम भयो भनेर भने हामीहरूले प्रकृति मात्रै सफा गर्यो भने पनि र हामीहरूले 1 महिना बस्नेलाई चाहिँ हामीहरूले के अरे 1 हप्ता बस्नेलाई 1 महिना गऱ्यौँ भने 4 रोबर त त्यसै पनि यहीले सिद्धियो. नम्बर 1 है, पानी किन्छु भने छ इन्डियाले, इन्डियामा पानीको जहिले पनि हाहाकार छ, 8 महिना हामीहरूले यहाँ रिजर्भर गऱ्यौँ भने मोदीले पानी किन्छु भने छ भने हामी पानी किन नबेच्ने, त्यो त हामीहरूले त्यो पानी गर्नको लागि खालि रिजर्भर राख्नु मात्रै एउटा कुरा छ, अरू सबै चिज त हामीले त र मेटेरियल त भगवान्ले आकाशले आफै दिइराखेको छ, कुनै इन्भेस्टै गर्नु परेको छैन भनेपछि पानीको यो कुरा अब है. अब टुरिज्मको पनि मैले तपाईँलाई भने अब प्रकृतिलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सन्तुलितमा राख्नुपर्छ भन्नुहुन्छ भने प्रकृतिको हरेक चिज जस्तो गिटी बालुवा आउँछ खोलामा हरेक साल आउँछ, जति त्यो आउँछ त्यो मात्रै निकाल्नुपर्छ. त्यसको एउटा सर्टन स्टेजमा चाहिँ हामीले चाहिँ मेन्टेन गर्नुपर्छ. त्यो मेन्टेन गर्यो भनेर भने हामीले त हरेक साल आयो नि त,
हामी त के गर्छौँ भनेर भने सुनको अन्डा दिने त प्रकृति हो नि, हाम्रो सुनको अन्डा दिने चाहिँ कुखुरा चाहिँ हाम्रो प्रकृति हो. हामी त्यो प्रकृति मासेर एकैचोटि अन्डा खान खोज्छ त अन्डा नै भेट्दैन नि भित्र त. त्यस कारणले हामीले त्यो अन्डामा सन्तोष गर्ने, त्यो अन्डाबाट अरू त्यसलाई चाहिँ हामीहरूले आफ्नो अर्थतन्त्र बढाउनु चाहिँ त्यो चाहिँ मुर्गी मानि हुन्छ. अब आउँ एग्रिकल्चर. हामी एग्रिकल्चरमा आधारित देश भन्छौँ आफूलाई. अब अहिले कस्तो भयो भन्नुहुन्छ भने विकसित देश इभन इन इन्डिया के गर्छ भने एग्रिकल्चरलाई चाहिँ उनीहरूले सब्सिडाइज गर्छ अघि, ताकि त्यो चिज सस्तो परोस्, किसानलाई पनि घाटा नहोस्, किन्नेले पनि किन्न सकोस्. किनभने जो बजारमा सहरमा बस्ने गरिब मान्छे छ तिनीहरूले त किनेर खानु पऱ्यो, डेली वेजेस काम गर्ने मान्छेले त तिनीहरूलाई पनि सस्तो भनेर गरिसकेपछि हाम्रो चाहिँ न नयाँ किसिमको टेक्नोलोजी छ, न नयाँ किसिमको बीज बिजन छ, न हामीसँग चाहिँ त्यसको मार्केटिङ गर्ने क्यापेसिटी छ. उत्पादन त गरौँला तर हाम्रो मार्केटिङ मेकानिजम छैन जसले चाहिँ इन्स्टेन्टली आओस्. अहिले इन्डियामा एयरवेज कृषि के अरे एयर ट्राफिक छ त्यहाँ अहिले नयाँ, ताकि इन्स्टेन्टली उठाउन सकोस्. त्यसले लगेर एयरपोर्टमा लान्छ, त्यसले 2000 किलोमिटर तल पर चाहिँ दिल्लीमा पुर्याइदिन्छ फ्रे. त्यो सिस्टम अहिले इन्डियामा गरेँ, हामीले त्यो चिज गर्न सक्दैनौँ. त हामीहरूलाई अहिले पहिले हामी चामल एक्सपोर्ट गर्थ्यौँ इन्डियामा. पहिले यहाँहरूलाई थाहा छ कि छैन, धान चामल कम्पनी भन्ने खोलेको थियो पञ्चायती व्यवस्था, त्यसले इन्डियामा चामल उ गर्थ्यो. इन्डियामा चामल पठाउनु भनेको मतलब हामीलाई पुगेर नपठाएको हो. हामी इन्डियाभन्दा सस्तो दिँदा रहेछौँ त्यतिखेर. तर इन्डियाले इन्टेन्सिभ फार्मिङ, नयाँ टेक्नोलोजी होइन, मोडर्न फार्मिङ, मोडर्न इक्विपमेन्ट गरेर चाहिँ गरिसकेपछि उनीहरूको चाहिँ सस्तो हुन गए. हामी चाहिँ अहिलेसम्म म्यानुअली र हाम्रो चाहिँ भनेको बेलामा खाद आउँदैन है, भनेको बेलामा हामीहरूलाई चाहिँ मार्केटिङ गर्नेसँग सिस्टम छैन, हामी दलालको बिचमा पर्छौँ. हाम्रो कृषि चाहिँ उसमा स्ट्यान्ड स्टिलमा चाहिँ एक त्यसमाथि एउटा के छ भनेर भने हाम्रो ल्यान्ड होल्डिङ भूमि सुधार आइसकेपछि जब हदबन्दी लागु हो 25 बिघामा झार्यो, 100 बिघा हुने मान्छे 25 बिघामा झर्नु पऱ्यो, त्यो 25 बिघा पनि टुक्रिन थाल्यो. अहिले त गएर तपाईँले 5 बिघाको त प्लट खोज्नुभयो भने बिरले पाउनुहुन्छ तराईमा पनि. अब त्यसको एउटा उपाय के निकालेको छ सोसलिस्टहरूले भने चकबन्दी भनेको सबै प्लट मिलाएर चक्ला बनाउने है, त्यो हामी कहाँमा लागु हुन सकेन है, त्यो सिस्टमै मिलेन, त्यो पुरै नमिलिसकेपछि अब हामीहरूलाई मोडर्नाइज फार्मिङ, मेकनाइज फार्मिङ, मोडर्न फार्मिङ, ठुलो फार्म खोज्नु पऱ्यो भनेर भने एउटा मान्छेले 50 बिघा खोज्नु पऱ्यो भने कम्तीमा पनि 25 जना मान्छेको चाहिँ जग्गा किन्नुपर्ने हुन्छ. र मैले कङ्ग्रेसको सरकारको हुँदाखेरि पनि सुशील राईको टाइममा र अहिलेको सरकारमा पनि मेरो विचारमा के बनाएको थियो भनेर भने यसलाई पनि इन्डस्ट्री मानौँ. इन्डस्ट्री मान्नु भनेको मतलब के हो भने कसैले लङ टर्म लिज लिएर गऱ्यो भनेदेखि त्यसैको आधारले ब्याङ्कले चाहिँ अर्को कोलाटर नराखिकन लोन दियो. जस्तो अहिले यहाँ अमेरिकामा मलहरू बनेको छ सरकारी जग्गामा, कोलाटर त त्यही मल हो नि त. मैले यहाँको यो कुराकानी जो लामो होइन धेरै मिनट नै भयो, लामो प्रश्नको लामो जवाफ भनेको जस्तो मेरो प्रश्नको त्यो भूमिका पनि अलि लामो थियो, यहाँले पनि लामै भन्नु हो. अब जस्तो यहाँको कुरा सुनिरहँदा सुरुवाती भनौँ न यो राणा शासन अन्त्य या त्यही आसपासमा चाहिँ बरु हाम्रो अर्थतन्त्र अलिकति बलियो र पछिल्ला दिनहरूमा चाहिँ कमजोर हुँदै गएको हो एउटा कुरा. अनि हामी चुक्न चाहिँ कहाँ चुक्यौँ देशको, जस्तो यो राजनीतिक व्यवस्था त परिवर्तन भयो तर अवस्था परिवर्तन हुन सकेन जनताको, कहाँ कहाँ चुक्यौँ हामीले र अब हामीले सुधार्नुपर्छ कहाँ कहाँ कसरी भन्नुहोस् त, गर्ने के भनेर त अघि यहाँले धेरै भनिसक्नुभयो. हामी चुकेको कहाँ चुकेको मैले तपाईँलाई अघि पनि भने कुनै पनि देशको राणा टाइममा के थियो भन्नुहुन्छ भनेर भने हामी कुनै पनि क्विक फिक्स भनेको हामीलाई पुगिराखेको थियो चट्ट, मतलब सर्ट टर्म सल्युसन भनौँ न है. हाम्रो राजनीति के अरे अर्थतन्त्र स्मग्लिङ
इम्पोर्ट र रेमिटेन्समा भयो आधारित भयो जुन दिगो होइन त्यो नेपालभित्रको चिज होइन त्यो बाहिरबाट रेमिटेन्स पनि मान्छे नगरिकन आउँदैन यो पनि नआउनेपछि त्यो सिस्टमै गलत भयो भन्ने मेरो भनाइ है त्यस कारणले चुकेको चाहिँ हामीहरूले मैले त्यो 22 सालको तपाईँलाई जुन इन्सिडेन्ट भन्यो त्यहाँदेखि सुरु भयो त्यसलाई अहिलेसम्म कन्टिन्यू म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु अहिले यो जुन फसाइल फ्युल भन्छ नि पेट्रोलियम पदार्थ भन्छ नि त्यसलाई रिप्लेस गर्नलाई इलेक्ट्रिक व्हीकल्सहरू अहिले वर्ल्ड वाइड सुरु भइराखेको छ अस्ति तपाईँले इन्डियामा मोटरको प्रोडक्सन कम भयो बिक्री कम भयो किन कम भयो भनेर भने उनीहरूले यो टाइमसम्म चाहिँ इलेक्ट्रिक व्हीकलमा चाहिँ कन्भर्ट गर्नुपर्छ भनेर त्यो कम्पनीहरूले फ्युचर गरेन अघि इलेक्ट्रिक व्हीकलमा चाहिँ गर्नुपर्दाखेरि के हुन्छ भने एउटा पल्युसन कम भयो एक अघि दोस्रो हामीसँग आफै छ नि हामी अहिले बिजुलीको धनी भनेर भन्छौँ हामी पेट्रोल चाहिँ खर्बौँको पेट्रोल चाहिँ इम्पोर्ट गरिरहेछौँ भने त्यो गर्नुपर्ने हो नि म प्राइम मिनिस्टर भएको भए म अहिले ड्युटी फ्री छोडिदिन्थेँ कमसेकम हामीले पेट्रोल पदार्थ किन्नु पर्दैन थियो है तर यो सरकार किन गर्दैन अहिले के हाम्रो अर्थमन्त्री त उहाँ त अर्थविद हो नि त गभर्नर हो नि त मेरो विचारमा मैले सुनेको उहाँले भनेको हो कि होइन त के हो भनेदेखि अहिले त्यो चिज गऱ्यो भनेर हो भने भन्सार घट्यो भन्सार घट्ने बित्तिकै यहाँ तल खान पैसा छैन जस्तो यति बेला निकै त्यो चर्चामा रहेको र त्यति भयो भनेदेखि त देशले त त्यो कोल्टे नै फेर्छ काया पलट नै हुन्छ भने जसरी कतिपयले त्यो विश्लेषण पनि गरिराखेको र एक हिसाबले दाबी पनि गरिराखेको जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भनिरहने पानी जहाजको कुरा छ अर्को रेलको कुरा छ त्यो भयो भनेदेखि त यहाँ काया पलट नै हुन्छ भने जसरी एक थरीले त्यो ढङ्गले एक थरी त्यो ढङ्गले प्रस्तुत भइरहेछन् र अर्को थरी रेल र पानी जहाज त्यो आइदियो त्यो भयो भनेदेखि हामी झन् त्यो इम्पोर्ट हाम्रो ज्यादा हुन्छ हामीसँग एक्सपोर्ट गर्ने चिजहरू त्यतातिर हामीले ध्यान नै दिएका छैनौँ त्यो भएर पानी जहाज र रेल हाम्रो प्राथमिकताको विषय होइन भनेर पनि भनिरहेछन् यसमा चाहिँ तपाईँको आफ्नो मत के छ हेर्नुहोस् हगि रेल र पानी जहाज भनेको कनेक्टिभिटीको कुरा हो ट्रान्सपोर्टेसनको कुरा हो प्रोडक्सनको कुरा होइन जबसम्म प्रोडक्सन हुँदैन तबसम्म पैसा त आउँदैन तपाईँ रेल चढ्नुहुन्छ पैसा तिर्नुहुन्छ नि हगि तपाईँ चढ्नु भएन भनेदेखि रेल त खालि जान्छ नि इन्डियाबाट गुड्स ट्रेन आयो नेपालबाट के पठाउने गिटी बालुवा बाहेक अर्को उपाय छैन त्यसमा पनि अहिले सिन्डिकेट सुरु भएको छ नेपाल सरकारले पठाउन सक्ने भनेको गिटी बालुवा बाहेक अर्को चिज छैन अब पेसेन्जर चाहिँ ट्रेन आयो भनेर भने त्यो चाहिँ हामी काममा मान्छे किनभने हामीहरूको त रेमिटेन्सको लागि काम गर्नको लागि 50 लाख त इन्डियामै छ म दुईवटा चिज भन्छु तपाईँले अहिले यो कुरा गर्दाखेरि यसले देशको अर्थतन्त्रलाई हुँदैन अर्थतन्त्र त्यसमा तपाईँले इस्ट टु वेस्ट अगर बनाउनुहुन्छ भने त्यो इस्ट टु वेस्टको प्रोडक्सन क्यापेसिटी नबढाइकन त्यहाँ प्रोडक्सन नभइकन त्यो रेलले बोक्छ के हगि एउटा कुरा थियो हगि तपाईँलाई म अहिले यो चिज उठाउँदाखेरिको म तपाईँलाई के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखि जुन अहिले हामीहरूकोमा चिज छ यसको अर्थ यहाँले बोल्दा बोल्दै रोकेँ मैले यसको अर्थ रेल र पानी जहाजलाई जो प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा प्रतिष्ठाकै विषय बनाउनु भएको छ नि त्यति धेरै प्रतिष्ठाको विषय यसलाई बनाइरहन तत्कालका लागि है यो पछिका लागि आवश्यक होला जति बेला यहाँले भने जस्तो हामीसँग जति बेला हाम्रा आफ्नै उत्पादनहरू हुन्छन् त्यसलाई हामीले निर्यात गर्नुपर्ने अवस्था आउँछ तर यति बेला चाहिँ त्यो हाम्रो प्राथमिकताको विषय होइन हो त्यो कुरा त चाइनिज प्रेसिडेन्ट आउँदाखेरि नै तपाईँलाई जवाब दिइसकेको छ नि नेपालीलाई अहिले ट्रेन फिजिबल छैन अहिले ट्रेन चाहिँ ल्याउने कुरा होइन जबसम्म इन्डियालाई उसले सप्लाई गर्ने हाम्रो मार्केट त त्यति ठुलो त छैन इन्डियाको मार्केट पनि चाइनाको मार्केट इन्डिया नभइकन यो रेल फिजिबल छैन भने त चाइनिज प्रेसिडेन्टले भनिदिइसकेपछि मैले त्यसमा त के भन्नु परेन तपाईँलाई के लाग्छ तपाईँ जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले यो दुईवटा विषयलाई एकदमै त्यो प्रतिष्ठाको विषय बनाइरहनु भएको छ ताकि रेल
र आफ्नै झण्डा भएको पानी जहाज भनेर बारम्बार भनिरहनु भएको छ, के भन्नुहुन्छ प्रधानमन्त्रीलाई? म यस विषयमा त उहाँलाई भनेको छैन, होइन अहिले चाहिँ हामीलाई हामीलाई जुन चिज चाहिएको छ, हामीलाई भोकलको पेट भर्नु छ, नाङ्गोको लुगा लगाउनु छ, हामीले झन्डा अहिले एउटा भाडामा जहाज लिएर पनि नेपालको चाहिँ पहिले आरएनसी थियो तपाईँहरूलाई थाहा छ, भाडाको प्लेन लिएर आएर इन्डियाबाट डकोटा लाएर त्यसमा आरएनसी लेखेर पनि गरेको थियो, झन्डा त नेपालकै हुन्थ्यो नि त, त्यो चिज हामीलाई आवश्यक भएर गरेको हो अघि हामीहरूलाई के अरे कलकत्ता पोर्टमा हामीलाई आफ्नो जहाज चाहियो आफ्नो डक चाहियो भनेर भने हामी भाडामा लिएर पनि गर्न सक्छौँ, त्यो अर्को चिज हो। त्यसले हाम्रो देशको जनताले के पायो? राजमार्ग तपाईँ बनाउनुहुन्छ त्यसमा चाहिँ गाडी चढाउँछ, गाडी चढ्ने चाहिँ पैसा जनतासँग छैन भने त्यसले त टुलुटुली हेरेको हुन्छ, हिँडेको हामी कति देख्छौँ राजमार्गमा मान्छे हिँडिरहेको, त्यो रहरले होइन त्यो बाध्यतालाई हिँडेको त्यसको। मेरो यसको दुइटै तपाईँलाई छ सल्युसन, मेरो आफ्नो नजरमा हामीसँग जे छ मैले अघि भने चार चिजमा कन्सन्ट्रेट गरौँ। कृषिलाई उद्योग जस्तो मानेर गऱ्यो भने के हुन्छ भन्नुहुन्छ भने तपाईँ जस्ता कुनै पनि इन्टरप्रेनरहरू गयो भनेर भने उसले के गर्छ भने 25-30 बिघा जग्गा आफूलाई चाहिने जति चाहिँ लङ टर्म लिजमा लिन्छ र उसले के भन्छ मैले पनि यो चिज एकपल्ट ट्राई गरेको हो। किसानले मानिलिनुहोस् 20,000 रुपियाँ वर्षको उसले आम्दानी गर्छ भने 20,000 पाएपछि त त्यसले त केही न हात खुट्टा नचलाइकन गर्ने भयो नि त। मैले कुनै प्रोजेक्ट गरेँ भने लेबर पनि त्यही हुने हो, उसलाई डोरो नाफा हुने भयो, जग्गाको लिज पायो, त्यहाँ लेबर काम गर्न पनि पायो भनेपछि उसको त आम्दानी बढ्यो नि त, होइन? उसले सालभरि काम गर्दाखेरि त्यति मात्रै पाउँथे। मैले एउटा इक्जाम्पल दिएको तपाईँलाई, हामीसँग के छ त? यो चार चिज बाहेक हामीसँग केही पनि छैन। अहिले हामी तेल किन खोजिरहेछौँ मलाई यो चिज समझमा आइरहेको छैन। तेल त डिस्प्लेस हुँदैछ, अहिले इन्डियामा बायोडिजल भनेको प्लान्टबाट निक्लिने डिजल चाहिँ 20% चाहिँ मेन्डेटरी गर्दैछ, बिस्तारै त रिप्लेस हुँदैछ। बायोडिजलले प्लेन चल्दैछ, यो चाहिँ पोल्युसनको मेन कारण हो। हामीलाई जुन उद्योगहरू हामी उद्योग भन्छौँ, उद्योगले हामीलाई के दिन्छ? चिनी मिलले उखु किसानलाई पैसा दिन सकेका छैन, इँटाभट्टाले पल्युसन गरेर चाहिँ टप सोइल जति सबै हटाइसकेको छ है, तपाईँको जुन चाहिँ उद्योगहरू छ उद्योगमा के हुन्छ भने उसले त ब्याङ्कबाट लोन लिन्छ। सपोज तपाईँको 30-70 रेसियोमा छ, इन्टरप्रेनरको इन्भेस्टमेन्ट 70%, ब्याङ्कको इन्भेस्टमेन्ट 30% गरेर 100% प्रोजेक्ट तपाईँले बनाउँदाखेरि इन्टरप्रेनरले के गर्छ भने त्यो 70%लाई 110% बनाएर ब्याङ्कसँग लोन लिन्छ। उसले त त्यो इन्डस्ट्री गर्दा त 10% आफैले खाएको छ, ब्याङ्क त डुबिरहेको छ नि। एनपिए कति छ तपाईँहरू यसमा रिसर्च गर्नुहोस् न ब्याङ्कमा अघि। र किसानको उखु चाहिँ लिने, उखु चाहिँ चिनी पनि बेच्ने अनि त्यो तिर्न नसक्ने त्यस्तो उद्योग चाहियो हामीलाई? हामीलाई पल्युसन गर्ने किन उद्योग चाहियो? अब अहिलेको जमानामा इन्डस्ट्री भनेको एकदम मिनिमम म्यानुअल लेबर चाहिन्छ, सब मेकानाइज भयो। अब जब क्रिएट हुन्छ भनौँ भने त्यो त जब कम भयो नि त, जब क्रिएट गर्ने म्यानुअल काम गर्ने भनेको कृषि नै हो, यसलाई मोडर्नाइज गर्न सक्नु पऱ्यो। कसरी गर्नुपर्छ भने त्यसमा चाहिँ बसेर थिङ्क ट्याङ्कहरू गर्नु पऱ्यो र यसलाई चाहिँ हामीहरूले चाहिँ इन्डस्ट्री गऱ्यौँ भने एउटा कुरा त्यो भयो। पानीको मैले भनिहालेँ, बसी पैसा आउँछ र गरे क्यानाडाले अमेरिकालाई बेचाएको छ, मोदीले किन्न तयार छ, हामी बेच्नै तयार छैनौँ। मजाको कुरा यो बसेर खेर गइराखेको छ हाम्रो सम्पत्ति। अब अर्को चिज के छ भने टुरिज्ममा पनि होइन, हामीहरूको रिलिजन टुरिज्म पनि हुन्छ है। हामी कुनै बेलामा हिन्दू राष्ट्र थियौँ, यो गणतन्त्र नआउन्जेलसम्म हामी हिन्दू राष्ट्र थियौँ, त्यसको गर्व थियो, हाम्रो पहिचान थियो, नेपालको पहिचान भनेको हिन्दू राष्ट्र हो। अब हिन्दू राष्ट्र हुँदाखेरि देशलाई आर्थिक फाइदा हुन्छ भने हामीलाई हिन्दू राष्ट्र राख्दाखेरि के नोक्सान भयो? हामीले होली वाटर खाएर माधव नेपालजीलाई के फाइदा भयो? एमालेलाई के फाइदा भयो? कम्युनिस्टहरूलाई के फाइदा भयो? राष्ट्रलाई के फाइदा भयो? यो मैले बुझ्न सकेको छैन। तर हिन्दू राष्ट्र भयो भनेर भने 1.5 अरब हिन्दूहरू छन्,
त्यसको 0.1% 1% पनि 1.को 10% गर्नु भने 15 लाख हुन्छ 15 लाख हिन्दूहरू चाहिँ हिन्दू राष्ट्र टेक्न आएर पशुपतिको दर्शन गर्ने मुक्तिनाथको दर्शन गर्ने बुद्धको लुम्बिनी गर्ने जनकपुर गऱ्यो भनेदेखि 0.1% भन्दैछु म भने त 15 लाख आउँदो रहेछ नि वर्षको त है त्यो 0.2 भयो भने त 30 लाख आउँदो रहेछ 1% आउँदा त 1.5 करोड आउँदो रहेछ हामी अहिले 20 लाख पपुलर के अरे टुरिस्टको लागि चाहिँ गरिराखेका छौँ कराइराखेका छौँ आउने त केही पनि होइन किनभने इन्फ्रास्ट्रक्चर रहेछ त्यस कारणले प्रायोरिटी गर्नु पऱ्यो आर्थिक उसलाई जो चिज हामीसँग छ त्यसैलाई आधार मानेर हामीले गऱ्यौँ भने यहाँले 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 भने जस्तो विकासका कुरा गऱ्यौँ होइन अर्थतन्त्र मजबुत बनाउनुपर्छ भन्यौँ समृद्धिका कुरा गऱ्यौँ तर हामीले प्राथमिकीकरण गर्न सकेनौँ जानेनौँ त्यही हो भएको म जानेनौँ पनि भन्दिनँ के त यो उनीहरूले नजानेको होइन नचाहेको हाम्रो नेताहरूले तपाईँले भन्नुभयो नि नचाहेको भनेर जस्तो त्यो सिंहदरबारका जति पनि कुर्सीहरू छन् मन्त्रीका कुर्सीहरू प्रधानमन्त्रीका कुर्सी सचिवहरूका कुर्सी त्यो ठाउँमा बस्नेलाई देशको विकास गरौँ केही गरेर जाउँ भन्ने चाहना नै हुँदैन होला त अगर चाहना छ भने पनि मान्छे सङ्घर्ष गुनाको फल भन्छ त्यहाँ पसिसकेपछि हिन्दीमा भन्छ नि अकेला चाहिँ चना भाँड नै फोट्तायो भनेको भाँडो फुटाउन सक्दैन एउटा चनाले भनेको जस्तो एउटा सत्य मान्छे गयो भने त्यसलाई पनि कर लाग्छ त्यही अनुसारले भएन भने त्यहाँ त टिक्दै टिक्दैन नि यो त समाजले चेन्ज गर्नु पऱ्यो समाजकै त्यो चिज हुनु पऱ्यो मैले सुरु भने जुन दिनदेखि यो झिटी गुन्टा र इम्पोर्टको आधारले जब अर्थतन्त्र सुरु भयो स्मग्लिङ त त्यहीँबाट सुरु भइगयो नि जुन राष्ट्रमा जनता बच्चा बच्चाले स्मग्लिङ गरेर पैसा ल्याउने भइसकेपछि त्यसको नियत के हुन्छ उनीहरूले भनेको जस्तो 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 यहाँले भन्न खोजेको चाहिँ जो हामीले मन्त्रीहरूको कुरा गऱ्यौँ प्रधानमन्त्रीको कुरा गऱ्यौँ त्यहाँ गइसकेपछि त्यहाँ जानुभन्दा अगाडि त चाहना भए पनि त्यहाँ गइसकेपछि त्यहाँको सङ्गतले बिग्रिन्छन् हो बिग्रिन्छ एक मुख्य कारण थियो मुख्य थियो अघि किनभने ब्युरोक्रेट्सले उनीहरूको त 58 वर्षमा रिटायर हुन्छ 58 वर्षसम्म 7 पुस्तालाई खाने पुऱ्याउनु पऱ्यो अघि अनि मन्त्रीहरू कान भर्न थाल्छ नियमले मिल्छ कानुनले मिल्छ गरौँ न हजुरलाई के हुन्छ भन्दै गरेर टिप्पणी त्यसरी आउँछन् कोही खाक खाक मान्छे हुनुहुन्छन् नेताहरू पनि सचिवलाई यसरी गरेर लिएर आइज भन्ने पनि छन् मैले त यस्ता मन्त्री पनि देखेको छु आफ्नो जिन्दगीमा जो अफिसमा जोइन गरेको भोलिपल्ट सचिवलाई बोलाएर ल है म कति दिन हो थाहा छैन फाइल चाहिँ खोजी खोजी ल्याउनुहोस् त मलाई त थाहा हुँदैन भनेर भन्ने मान्छे पनि छ हेर्नु त्यस कारणले जबसम्म अर्थतन्त्र देशको अर्थतन्त्र केमा आधारित गर्ने अहिले जस्तो रेमिटेन्समा आधारित छ हामीहरूको रेमिटेन्स नहुने हो भने सिद्धियो नि त भोलि सउदीमा मलेसियामा हाम्रो लेबरहरू गर्न गएर मेकनाइज भएर उनीहरूको सेचुरेसन भएर कन्स्ट्रक्सन वर्क भएन भने त्यो मान्छे त हामी कहीँ फर्किन्छ नि त त्यो त डबल बोझ हुन्छ देशलाई त्यो बोझ हाम्रो देशले ठेक्न सक्छ त्यस लाइनमा कसैले सोचेको छ यहाँ के भयो भन्नुहुन्छ भनेदेखि एक त 9 महिनाको सरकार त्यसपछि चुनाव महँगो चुनाव लडेर आएका हुन्छन् मैले योभन्दा पहिले एपिसोडमा पनि भनेको छ कि हाम्रा भोटर कस्ता छन् जानेका बुझेका 90 लाख त बाहिर छन् यहाँ त हुने खाने र ठग्न खाने र हामी नहुने खाले मात्रै बाँकी छौँ लाचार बाहेक अर्को कोही पनि छैन त्यस्तो अवस्थामा कस्तो सरकार आउँछ र मान्छेहरूको यहाँ ब्रेन ड्रेन भयो हेर्नुहोस् अलिकता पढ्ने मान्छे है यस्तो ठाउँमा किन बस्ने अमेरिकामा गएर चाहिँ हामी काम गर्न पाउँछौँ अस्ट्रेलियामा गएर काम पाउन पाउँछौँ भने यहाँ चाकरीमा किन जाने पैसा किन खुवाउने भन्ने हिसाबले गर्दाखेरि यहाँ गर्न सक्ने मान्छेको कमी ब्रेन ड्रेन भएको हुनाले मान्छे नेपाली असक्षम होइन विदेशमा गएर नाम कमाएका छन् काम गरेर देखाएका छन् रिसर्च गराएका छन् सब चिज गराएका छन् हाम्रो नेपालमा त्यो वातावरण छैन त्यो वातावरण के हो भन्नुहुन्छ भने यो विकृति त्यो 22 सालको त्यो एउटा जुन सिस्टमबाट सुरु भयो
अहिले पनि हामी ब्याक टु नेचर जानुपर्छ होइन आफ्नो सम्पत्तिलाई युज गर्नु पर्यो मैले यो चिज आर्थिक समृद्धिको लागि नै निजगढ एयरपोर्टमा चाहिँ हामीहरूको 0.1% मात्रै हो 8,000 हेक्टर भनेको हाम्रो फरेस्ट ल्यान्डको 0.125% 1%को पनि 10 भाग हो है त्यति युज गर्दाखेरि हाम्रो देश बन्छ सबै चिज समृद्धि हुन्छ के अरे ऊ चाहिँ इकोलोजी पनि हुन्छ सबै चिज हुन्छ हाम्रो चाहिँ पैसा कसैसँग माग्नु पर्दैन भन्दाखेरि सरकार गर्दैन भनेर भने योभन्दा बहिरो सरकार के हुनसक्छ योभन्दा नेतृत्वको कमी के हुनसक्छ ओलीजीलाई चाहिँ म बार बार भन्छु तपाईँ किन गर्नुहुन्न होइन तपाईँलाई गर्न दिएको छ भने ठोक्नुहोस् न अनि त्यसपछि आफ्नो वर्क प्लान राख्नुहोस् वर्क प्लान राखेपछि जनताले समर्थन गर्ने वापस लिनुहोस् न त्यो त टाइम छ नि हामी काम पनि नगर्ने खुट्टा अगाडि पनि नसार्ने ठोकिन्छ भनेर चाहिँ अँध्यारो छ भनेर चाहिँ ठोकेर छामेर भए पनि त अगाडि त बढ्नु पऱ्यो नि एक ठाउँमा उभिएर त समयले त पर्खिँदैन नि एक दिन हाम्रै काल आउँछ यो विकासको कुरा गर्दा समृद्धिको कुरा गर्दा जस्तो त्यो इतिहासले पनि एउटा अवसर दिन्छ अरे के वर्षौँ पछाडि राजनैतिक नेतृत्वलाई दिएको यो एउटा अपूर्व अवसर हो भनेर भन्छन् केपी शर्मा ओली नेतृत्वको यति बेलाको चाहिँ करिब करिब 2/3 यो सरकारलाई तैपनि यो सरकार कता कता अल्मलिरहेको यहाँले भने जस्तो त्यो इच्छा शक्ति कता कता कोही बेला देखिए जस्तो पनि कोही बेला नदेखिए जस्तो त्यो देखिन्छ तपाईँको एकदमै सिधा सिधा के धेरै भूमिका नबाँधिकन एकदम सिधा सिधा भन्दाखेरि देश जो समृद्ध नेपाल सुखी नेपाली जो एउटा राष्ट्रिय नारा प्रधानमन्त्रीले जो अगाडि सार्नु भएको छ साँच्चै देश समृद्ध बनाउने हो भने साँच्चै नेपाललाई सुखी बनाउने हो भनेदेखि प्रधानमन्त्रीज्यू तपाईँले 1, 2, 3, 4 गरेर यी काम चाहिँ गर्नुहोस् जीवनको उत्तरार्धमा ताकि देश समृद्ध हुन्छ नेपाल नेपाली सुखी हुन्छन् भनेर त्यो टिप्स दिइदिनु न हुन त तपाईँको कैन पटक प्रधानमन्त्रीसँग भेट भएको छ र कैन पटक तपाईँले दिनुभएको छ यद्यपि अहिलेका प्रधानमन्त्रीले गर्न सक्नु भएन भ्याउनु भएन होइन भने पनि अब हुने प्रधानमन्त्रीहरूका लागि पनि एउटा सल्लाह हुनसक्छ सुझाव हुनसक्छ अहिलेका प्रधानमन्त्रीहरूले या आउने प्रधानमन्त्रीहरूको त म भन्न सक्दिनँ त म नेक्स्ट जेनेरेसन तपाईँ जस्ता युवा चाहे तपाईँको त अहम भूमिका छ तपाईँहरूले देशको दिशा र दशा तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ यङ माइन्डलाई तपाईँहरूले सही ठाउँमा ल्याउन सक्नुहुन्छ तपाईँहरूको लागि चाहिँ म के भनिदिन्छु भन्नुहुन्छ भने मैले प्रधानमन्त्रीलाई यो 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 भनेर 4 चिज त मैले औँलाइदिइसकेँ प्रकृति पानी पर्यटन कृषि हामीहरूलाई उद्योग चाहिँदैन हामी कहाँमा हेर्नुहोस् त सिमेन्ट फ्याक्ट्री रहेछ क्लिङ्कर इन्डियाबाट नआइकन यहाँ सिमेन्ट बन्दैन एकदमै छोटोमा होइन हामी कहाँमा करोगेटेड सिट बन्छ उहाँबाट प्लेन के अरे प्लेन सिट आउँछ त्यसैलाई मिसिनले करोगेट गर्छ हामी फेब्रिकेसनमा मात्रै छौँ हामी कहाँमा वनस्पति घिउ बन्छ तेल जति चाहिँ बाहिरबाट आउँछ र मेटेरियल त्यो आउँछ हामीसँग जे छ त्यसैमा गरौँ न मेरो भनाइ त्यो र मैले प्राइम मिनिस्टरलाई यो 4 चिज बनाएको छु गेम चेन्जर भनेको फास्ट ट्र्याक र एयरपोर्ट हो हामीहरूले प्रकृतिलाई युज गर्ने रुख काट्नलाई हामीहरूले या गर्नुपर्ने जङ्गल युज गर्नुपर्ने यो जङ्गल साफ नभएको यत्रो बस्ती बस्दैन यहाँले भनिसक्नुभयो 0.125 होइन 1% पनि होइन त्यो निजगढ जो सुरुङ मार्गको जो भन्नुभयो